सिरियसली के गर्नु अब नाङ्गै कुदिहिँड्नु म यो भिडियो दामी भएको छ है हाम्रो दामी भएको छ नि तिम्रो एक्टिङ दामी भएको छ मेरो त राम्रै भएको छ कि तिम्रो साह्रै राम्रो भएको जस्तो लागेन हौ मलाई तिम्रो एक्टिङ साह्रै राम्रो लागेको छैन मलाई अस्तिदेखि के गर्नुपर्ने चेन्ज गर्नुपर्ने गरिरहेको छु त म त यति त्यहाँबाट बेसी चाहिँ के गर्नु होइन गरिरहेछ कि तर अब यो भन्दा पनि राम्रो गर्नु पर्यो नि यो चाहिँ यस्तो कसले यो क्लास 1 कोले गर्छ क्लास 2 को अरे नानीहरूले गर्छ यतिकै अलिक सिरियस गर्दैनौ तिमी सिरियसली के गर्नु अब नाङ्गै कुदिहिँड्नु म नाङ्गै कुदिहिँड्नु म होइन भन्दा अब रिसाउँछौ हो एकताल रिटेक गरौँ न 2-3 पल्ट रिटेक गरेपछि तिमी अल्छी गर्छौ आ हो भन्छौ कसरी हुन्छ अन्त 10-12 पल्ट रिटेक गर्दा पनि भिडियो उयो हुँदैन राम्रो बुझ्यो त्यो चाहिँ तिम्रै कमी हो म राम्रो गरिरहेको छु त्यतिको त होइन अब मेरो हिसाबले होइन अस्ति एक दुईवटा कमेन्टहरू आयो होइन भाउजूको राम्रो आएन दिदीको राम्रो आएन भिडियो एक्टिङ राम्रो छैन होइन भनेर भन्दैछ अब के गर्नु अब तिमी कि क्यामेराम्यान बनिने क्यामेराम्यान मात्रै पक्र म गर्छु एक्टिङ बरु एउटा कसै केटीलाई लिएर आउँछु एक्टिङको लागि लिएर आउँदा कुन तिमीलाई नले भनेछ होइन तिम्रो एक्टिङै मन परे छैन भन्छ अन्त मान्छेले भ्युजै जाँदैन लाइक्सै आउँदैन यस्तो अब म 100% दिँदैछु अन्त मेरो बजारले त होइन तिम्रो कारणले होला नि त यो त हो कि होइन लो तिमी आफै सोच त काहीँ न काहीँ त कमी छ नि त हाम्रो होइन यसलाई त डन्ठा लाउने बेला भएछ त तिमीले गरिरहेको मैले बुझेँ तर एक्टिङ चाहिँ तिम्रो भएन नि त भनेको भयो जति मैले एक्टिङ गर्थेँ नि गरेँ सक्यो मेरो एक्टिङ अब यति नै तिम्रो एक्टिङ भने यति हो मलाई त्यो एक्टिङ गर्नु तिमीले अब फेरि गरौँ न रिटेक गरौँ न भन्दा मान्दैनौ हेर यस्तो आउँछ भिडियो मेरो कस्तो अब 100 मा है 99% राम्रो छ तिम्रो हेर त 100 मा 50% छ जति भन्छ मैले गर्दै अब म गर्दिनँ क्यामेरा पनि पक्रिदिनँ भिडियो पनि बनाउँदिनँ कसलाई ल्याउँछ देऊ जे गर्छ गर अबदेखि चाहिँ मलाई नभन नि हेर्छ कुदाइ